हेलो एभ्रीवन, आई होप तपाईँलाई अगाडिको एपिसोड मन पऱ्यो होला है। आज म अर्को कुकिङ एपिसोड लिएर आएको छु अनि आजको रेसिपी छ टिङ मोमो विथ आलुदम। फर्स्टमा म डो बनाउनुदेखि स्टार्ट गर्दैछु है। 3 कप जति मैदा लिएको छु, बोलमा हाल्दैछु। नेक्स्ट मैले सल्ट लिएको छु है, यसलाई यहीँ मिक्स गर्दैछु। अब यसलाई अलिकति साइड गरेर म जुन चाहिँ मेरो हिस्ट छ, हिस्ट र सुगर सँगै मिक्स गर्दैछु है। यसले हिस्ट तपाईँको छिटो एक्टिभेट हुन्छ। अनि तपाईँले ल्युक वार्म वाटर लिनुहोस्, बेसी तातो पनि होइन, मन तातो, किनभने हिस्टको एक्टिभिटी उयो डिस्ट्रोय गरिदिन्छ है तातो बेसी भयो भने। अनि चिसोले फेरि ढिलो हुन्छ, त्यही भएर चाहिँ तपाईँले मन तातो लिनुपर्ने हुन्छ। यसलाई मिक्स गरिदिनुहोस्। अनि मिक्स गरेर तपाईँले एकछिनको लागि यसलाई यतिकै राखिदिनुहोस्। हिस्ट एक्टिभेट हुन्छ, बबल्स आउँछ, तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब मेरो हिस्टको मिक्सचर रेडी भयो, म यसलाई यो मैदामै हालेर मजाले यसलाई मिक्स गर्नेछु। अब मिक्स गरेर पानी हाल्दै तपाईँले एकदमै सफ्ट डो रेडी गर्नुहोस्। तपाईँले हेरिहाल्नु भयो मेरो एकदमै सफ्ट डो बनेर रेडी भएको छ है। यसलाई म यो मस्लिन क्लोथले कभर गरिदिन्छु। अनि कभर गरेर तपाईँले 1 आवर जति यसको हिस्टको एक्टिभिटी मजाले हुन्छ है, फुलिन्छ, डबल हुन्छ साइजमा, त्यही दिन जेलको लागि तपाईँले राखिदिनुहोस्। अनि हिस्टको एक्टिभिटी चाहिँ तपाईँको टेम्परेचर वाइज हुन्छ। अगर टेम्परेचर तपाईँको घाम मजाले लागेको छ भने आधी घन्टामा पनि हुनसक्छ, र चिसो दिन छ भने तपाईँको 2 आवर्स पनि लाग्नुसक्छ। त्यही हिसाबले तपाईँ हेर्नुहोस्, चेक गर्नुहोस्। नेक्स्टमा म आलुदम बनाउनु गइरहेको छु है। आलुदमको लागि मैले प्यान बसाएको छु अनि म मस्टर्ड ओइल युज गर्दैछु है। यसको फ्लेभर राम्रो आउँछ, त्यही भएर मस्टर्ड ओइल हालेँ मैले। तेललाई मजाले खार्नुहोस् है, नभए काँचो गनाउँछ। मजाले खारेको छ मेरो तेल। यहाँनिर म 5 यो के भन्छ कालो जिरा हाल्दैछु। कालो जिरा हालेर एकछिनपछि यो मैले प्याजलाई पेस्ट गरेको छु है, यो हाल्दैछु। अब यसलाई तपाईँले मजाले ब्राउन हुने गरी निकै बेर पकाउनुहोस्। यो पुरै ब्राउन, नभए त्यो काँचो फ्लेभर आउँछ त्यसको, त्यही भएर तपाईँले ब्राउन हुने जेलसम्म यसलाई कुक गर्नुहोस्। तपाईँलाई 5-10 मिनट लाग्छ। तपाईँले देखिहाल्नु भयो प्याज मजाले ब्राउन भएको छ मेरो। अब यो स्टेजमा म यो टमाटो प्युरी हाल्दैछु। मैले ठुलो एउटा टमाटर लिएको छु, त्यसको प्युरी गरेको छु, यो एड गरिदिँदैछु। अब तपाईँले यो स्टेजमा तेजपत्ता लगाइदिनुहोस्। आफ्टर द्याट म हल्दी हाल्दैछु। रङ खुर्सानी, रेड चिल्ली पाउडर। अब यसलाई मजाले कुक गर्नुहोस्। जबसम्म तेल साइडबाट निक्लिन्छ त्यति बेला चाहिँ तपाईँले मसाला पाक्यो भनेर तपाईँलाई याद हुन्छ है। त्यति जेलको लागि तपाईँले पकाउनु पर्ने हुन्छ। सल्ट पनि म यहीँ हाल्दैछु है, स्वाद अनुसार। अझै 2-3 मिनट्स। तपाईँले देख्नुहुँदैछ यो मेरो प्यानमा साइड साइडबाट तेल निक्लिँदैछ है, मसालाबाट। यो स्टेजमा तपाईँले आलु एड गरिदिँदा हुन्छ। अब यसलाई मजाले मिक्स गरिदिनुहोस्।
म यसलाई कम्ती पानी हालेर 5 मिनट्स जस्तो पकाउनेछु। तपाईँले यो स्टेजमा कम्ती पानी हालेर 5 मिनट्स जस्तो कभर गरेर यसलाई राखिदिनुहोस् है, सो द्याट तपाईँको मसाला नुन मजाले भित्रसम्म पसोस् है आलुको। आफ्टर 5 मिनट्स है हाम्रो आलु पनि यस्तो देखिरहेको छ, म अलिकति चलाइदिन्छु। कलर हेर्नुहोस् एकदमै राम्रो आएको छ, मसाला मजाले कोट भएको छ है। अब यो स्टेजमा तपाईँले धनियाँ लगाइदिनुहोस्, यो धनियाँ हालेर तपाईँले कभर गरिदिनुहोस् अनि ग्यास अफ गरिदिनुहोस्। आफ्टर 1 आवर मेरो डो रेडी भएको छ अनि यस्तो देखिरहेको छ है, डबल साइज भएको छ। तपाईँले हातले यसरी गर्दाखेरि यो पुस ब्याक हुन्छ, सो त्यति बेला चाहिँ तपाईँलाई याद हुन्छ कि तपाईँको डो रेडी भयो भनेर है। अब म मोमो बनाउनु गइरहेको छु। फर्स्ट अफ अल म यो डोबाट अलिकति निट गरेर चाहिँ एकछिन निट गरेर यसको एउटा बल बनाउँदैछु है। एउटा बल बनाएर तपाईँले यो सुक्खा आटा मैदा लगाएर यसलाई बेलिदिनुहोस् है, पतला बेल्नुहोस्। अलिक रेक्ट्याङ्गुलर सेपमा बेलिदिनुहोस्, म तपाईँलाई डिजाइन देखाउँदैछु कस्तो बनाउनु भनेर। तपाईँले यतिको बेलेपछि यो मेरोमा बटर छ, मेल्टेड बटर, तपाईँले यो ब्रस गरिदिनुहोस्। तपाईँको यो ओइल युज गर्दा पनि हुन्छ, बटर युज गर्दा पनि हुन्छ, यसले चाहिँ तपाईँको लेयर लेयर जस्तो छुट्टिन्छ मजाले है। अब यसलाई कट गरिदिनुहोस् है लेन्थ वाइज, तपाईँले यतिको साइजमा कट गरिदिनुहोस्। अब नेक्स्ट तपाईँले यसलाई जुन चाहिँ तपाईँको लेन्थ वाइज छ यसरी राखिदिनुहोस् माथिबाट। अब यहाँ मैले एउटा यो बाँसको स्क्रुवर लिएको छु, तपाईँले यो के भन्छ चाइनिज चपस्टिक लिँदा पनि हुन्छ या कुनै यस्तो इलोङ्गेटेड थिङ छ भने तपाईँले युज गर्दा हुन्छ। यसलाई यसरी जेन्टली प्रेस गरिदिनुहोस्, सफ्ट ह्यान्डले मुनि स्टिक हुनसक्छ त्यही भएर जेन्टली गर्नुहोस्। अब यसलाई यसरी हातमा लिनुहोस्, अलिकति पुल गर्नुहोस्, स्ट्रेच गर्नुहोस्। अब यसलाई तपाईँले यो स्क्रुवर बिचमा हालिदिनुहोस्, अब लाइक 2 ताल है, यस्तो गरेर तपाईँले यसलाई जेन्टली प्रेस गरिदिनुहोस् अन्त यो स्क्रुवर निकालिदिनुहोस्। तपाईँको फर्स्ट प्याटर्न रेडी भयो है। अर्को म बनाउनु गइरहेको छु है ती मोमो, अन्त यसको लागि मैले बटरमा म यो धनियाँ हालेको छु है, तपाईँले स्प्रिङ अनियन युज गर्दा पनि हुन्छ। अब यसलाई मजाले कोट गरिदिनुहोस्, अब यसलाई तपाईँले लेन्थ वाइज काटिदिनुहोस्। नेक्स्ट तपाईँको यसलाई फेरि यसरी राखिदिनुहोस्, अनि तपाईँलाई विथ द हेल्प अफ द स्क्रुवर यसलाई यसरी प्रेस गरिदिनुहोस्। अब अलिकति स्ट्रेच गरेर तपाईँको लेयर देख्नुहुँदैछ मजाले है, यसलाई स्ट्रेच गरेर यसलाई 2 पल्ट तपाईँले यसरी
रोटेट कर दिनुस्। सो इट इज लाइक दिस। तपाईको नेक्स्ट रेडी भयो विथ धनिया है फ्लेवर। नेक्स्ट पैटर्न को लागि म यो सानो सानो बल बनाएको छु है, अनि यसलाई तपाईले पहिला बेल दिनुस्। अब यसलाई तपाईले क्वाड्रेटमा यसरी काट्दिनुस्। अब तपाईले यसलाई यसरी पाइल अप गर्दिनुस्। यति नै युज गर्दछु। अब स्क्रुवरले तपाईँले यसलाई यसरी प्रेस गरिदिनुहोस्। यो फर्कले तपाईँले यसरी प्याटर्न बनाइदिनुहोस् है यसमा। अब यसलाई तपाईँले यसरी रोल गरिदिनुहोस्। यो रोल गरेपछि तपाईँको अर्को प्याटर्न रेडी भयो, फ्लावर जस्तो हुन्छ। मैले अलिकति सानो बनाएछु, तपाईँले अलिकति ठुलो साइजको बनाउनुहोस्, राम्रो देख्छ। हेरिहाल्नु भयो मैले मजाले यो टी मोमो बनाएर रेडी गरेको छु। अब म यसलाई स्टिम गर्नु गइरहेको छु है। यो मैले मेरोमा इलेक्ट्रिक स्टिमर छ, यसको लागि मैले यहाँनिर जुन चाहिँ बटर पेपर छ यसरी राखेको छु स्टिक नहोस् भनेर। तपाईँले ओइलले ब्रस गर्दा पनि भयो है। अब यसलाई यहाँ राखिदिँदैछु, अलिकति स्पेस राख्नुहोस् तपाईँले, यो फुलिन्छ। मेरो यहाँ स्टिमर एकदम रेडी छ। अब म यसलाई स्टिम गर्नु लागि राखिदिँदैछु, अन गरिदिएँ मैले। तपाईँले यो 10 to 15 मिनटसम्म स्टिम गरिदिनुहोस्। मेरो टी मोमो स्टिम भएर रेडी भएको छ है, आलुदम पनि रेडी छ। अब म सर्भिङ प्लेटमा हाल्दैछु। तपाईँले देखिहाल्नु भयो मजाले यो यीस्ट भएर राइस मजाले भएको छ है, मजाले फुलेको छ। अनि यो जुन चाहिँ धनियाँको कलरले गर्दाखेरि एकदमै एट्र्याक्टिभ मजाको लुक आउँछ। मैले यति लगाइदिँदैछु। अब यसमा तपाईँले अझै अचार बनाउन सक्नुहुन्छ भने अचार बनाउनुहोस् है, मिठो हुन्छ। अनि आज चाहिँ मैले यति बनाएको छु। अनि तपाईँलाई कस्तो लाग्यो एपिसोड है, तपाईँलाई मन पऱ्यो मन परेन हामीलाई प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्।